नेपाल भारतको सीमावर्ती नाकासँग जोडिएको भद्रपुर पाँच स्थित मेची नदी किनारामा छठ पर्वको तयारीलाई तीव्रता दिएको छ। यही कार्तिक 24 गते बुधबार बेलुका अस्ताउँदो सूर्य र कार्तिक 25 बिहिबार बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिँदै मनाइने तराईवासीको मुख्य चाड छठ पर्वलाई भव्यता दिन मेची नदी किनार नयाँ बेहुली चाहिँ सिगारिँदैछ। अघिल्लो वर्ष कोरोना महामारीले घर आँगनमै छठ पर्व मनाउनु परेको थियो। यस वर्ष स्थानीय प्रशासनले स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार छठ पर्व मनाउन अनुमति दिएपछि आयोजक समिति तयारीमा जुटेको हो। नदी किनाराको मसानघाटदेखि मेची पुलको मुख्यद्वार हुँदै देवी बस्तीसम्मको करिब 1.5 किलोमिटर वरिपरि करिब 5,000 बढी पूजा स्थल घाट निर्माण गरिँदैछ। अहिले पण्डाल र घाट निर्माणको लागि मैथली समाज र युनिक श्रम भद्रपुर सामूहिक रूपमा लागि परेका छन्। मेची नदीमा आएको बाढ़ीका कारण पानी पश्चिमतर्फको बाँध नजिकैबाट बग्न थालेपछि घाट निर्माण गर्न केही समस्या उत्पन्न भएको स्थानीय बताउँछन्। जस्तो अब त्यो नगरपालिका पारी र वारी दुइटै सानो एकदम हुन्थ्यो। त्यसमा चाहिँ यहाँ चाहिँ पुल तपाईँको 100 मिटर जस्तो 100 फुटको बनाउँदाखेरि दुईतिरै नै राम्रो हुन्थ्यो। त्यति समाजलाई हामीले भनेको थिएँ कि त्यहाँ चाहिँ घेराउनु मन चाहिँ उताको मान्छे मानेन कसरी घेराउनु थियो। यो कोरोना कालमा पर हामीले छठ पूजा गर्न पनि सकेको थिएनौँ र घर घरमै हामी कुवा बनाएर पूजा गरेका छौँ र यस वर्ष नगरपालिका र सिडिओबाट अनुमति पनि आएर हामी योचोटि गर्दैछौँ र कोरोना मापदण्ड राखेर अनिवार्य सेनिटाइजर मास्क प्रयोग गरेर हामी योचोटि पूजा गर्ने गर्छौँ र सबभन्दा बढी भिड हुने ठाउँ यही नै हो र यहाँ हाम्रो मन्दिर पनि यिनै बन्छ। भारतको बङ्गाल तथा बिहार गरी दुईवटा राज्यसँग जोडिएको मेची नदीको सीमा क्षेत्रमा मनाइने प्रदेश एकै सयभन्दा फराकिलो लामबद्ध छठ पर्व झापा जिल्लाको भद्रपुरको मेची नदीमै मनाइन्छ। त्यही भएर नेपालको जनकपुरपछि भद्रपुरको छठ पर्व दोस्रो स्थान ओगट्न सफल भएको आयोजक समितिको ठहर छ। नदी किनारमा बिजुलीबत्ती जडान, भद्रपुर नगरपालिकाको सहयोगमा दुईवटा अस्थायी बाँसे पुल निर्माण, सरसफाई, खानेपानी व्यवस्थापन, सुरक्षा बीट लगायत स्वागत गेट, हेल्प डेस्क, सूर्य भगवानको मूर्ति स्थल निर्माण कार्य धमाधम भइरहेको मैथली समाजका अध्यक्ष रमेश चन्द्र झाले बताए। नदीमा बाढी आएकोले घाट निर्माण केही कठिनाई देखिएको उनको भन्ने छ। यसपालिको बाढी अन्तिममा आएर जुन बाढी आयो त्यो खोलालाई यताउता पारिदियो, खोला बिचमा हुनुपर्ने साइड लाग्यो, घाट निर्माणमा अलिक कठिनाई भइरहेछ। त्यही पनि हामीले दक्षिणतर्फ एउटा बाँसे पुल निर्माण गर्दैछौँ, उत्तरतर्फ पनि हामी चचरी राखेर आवाजाही गर्ने एउटा पुल निर्माण गर्छौँ। सेनिटाइजर मास्क अनिवार्य हामी लागू गर्ने भयौँ। सकभर कोभिडको मापदण्ड पालना गरेर पूजा प्रवेश गर्ने अनुमति दिनु। त्यस्तै युनिक समूहले पनि देवी बस्ती किनारमा लाल बध पूजा स्थल निर्माण गरेका छन्। समूहले नदी किनारमा सूर्य भगवानको ढुङ्गाको स्थायी रूपमै मूर्ति राख्ने अभियानमा पनि लागि परेको युनिक समूहका अध्यक्ष नारद राजवंशीको भनाइ छ। गत वर्ष त लकडाउनले गर्दाखेरि कोरोनाको कारणले महामारीले गर्न गरिएन, त्यसलाई पनि जोडेर हामीले योपालि हाम्रो 2700 वर्ष हुन्छ अनि योपालि पनि हाम्रो अरू वर्ष जस्तै घाटको व्यवस्था गरेका छौँ। प्रति घाटको पाँच फुटको तपाईँको मान्छे हेरी हेरी, जस्तै कसैले खुसीले कसैले 750 रुपियाँ दिन्छ, कसैले अब त्यसै परिस्थिति कमजोर हुनेलाई हामीले निःशुल्क पनि गरेका छौँ। अब यहाँनिर हामी ढुङ्गाको मूर्ति सूर्यदेवको छठ पूजाको मूर्ति राख्न गइरहेछौँ, अब मूर्ति बनाउँछौँ, त्यस पछाडि हामी फेरि यहाँ ठुलो मन्दिर चारैतिर घेरेर व्यवस्थित तरिकाले अझै झापा जिल्लामा एउटा नाम होस् भनेर हामी गर्न गइरहेछौँ। व्रतालु तथा भक्तजनहरूको शान्ति सुरक्षाको दृष्टिकोणलाई लक्षित गर्दै प्रहरीले भद्रपुर भन्सार कार्ले र पशुपति प्रावि अगाडि नै सवारी साधनमाथि रोक लगाइने वडा प्रहरी कार्ले भद्रपुरका इन्स्पेक्टर दल कुमार राईले जानकारी दिए। मेची नदीमा 250 बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। नेपाल प्रहरी र ट्राफिक प्रहरी गरी 150 सशस्त्र प्रहरी 100 परिचालन हुनेछ। साथै भारतीय एसएसबी र भारतीय प्रहरी समेत परिचालन हुने जनाइएको छ।
छठ पूजा स्थलमा हुन सक्ने सम्भावित अपराधिक तथा उच्छृङ्खल गतिविधि रोक्न विभिन्न स्थानसहित मेची पुलमाथि पनि प्रहरी परिचालन गरिने इन्सपेक्टर राईको भनाइ छ। छठको जुन अब यो हुन गइरहेको 24 गते यसमा चाहिँ हाम्रो सुरक्षा यहाँ वडा प्रहरी कार्यालय भद्रपुरबाट हाम्रो यहाँको थप टोली प्लस हाम्रो तालुक कार्यालय जिल्ला प्रहरी कार्यालय छापाबाट समेत हामी थप टोलीको लागि हामी पत्रचार गरिसकेका छौँ र हाम्रो तालुक कार्यालय हाम्रो सरहरूसँग समन्वय भइसकेको छ। त्यसमा ट्राफिक व्यवस्थापन कुरामा समन्वय भइसकेको छ। प्लस अब हाम्रो मेन कुरा चाहिँ मेची यो नदी यतापट्टि कटान अलिक बढी भएको अवस्थाले स्पेस कम भएको कारणले वारिपारी दुईवटातिर हुनसक्छ। त्यसले गर्दाखेरि भक्तजनहरूको आवत जावत लाई मध्यनजर गरेर आयोजक टिम र नगरपालिका भद्रपुर नगरपालिकाबाट बाँसको काठ बाँसको पुल बनेको छ। खुला सीमाना कारणले पटेका जन्ने चिजलाई रोक्नलाई हामी पूर्ण रूपमा कडी कडक साथ लागिपरेका छौँ। छिटपुटमा हुनसक्ने यसलाई चिजले त्यस्तो पड्काउने गतिविधि हुनसक्छ, अति पकेटमार लुटपाट हुनसक्छ। त्यसलाई चाहिँ हामीले निर्देशित गर्नलाई साधक पोसाक प्लस हाम्रो टिम गस्ती टोली पैदल गस्ती मोबाइल टिम र त्यहाँ ठाउँ ठाउँ पिकेट साइडको टोली रहन्छ। ती टिम र आयोजक समितिबाट समेत एउटा भोलिन्टियर स्वयंसेवक टिम रहनु उहाँले व्यवस्थापन गर्नुभएको छ। उहाँहरूको समन्वयमा त्यो चिज गतिविधि हुन नदिनको लागि पूर्ण रूपमा प्रतिबन्ध र कडाइका साथ गर्नलाई हामी समन्वय भएको छ। मधेसी समुदाय बाहेक अहिले साझा पर्वको रूपमा पहाडी, मारवाडी, बङ्गाली, राजवंशी लगायतको समुदायले मेची नदीमा छठ पर्व मनाउँदै आइरहेका छन्। मेची नदीमा छठ हेर्न देशका विभिन्न जिल्ला लगायत भारतबाट पनि हजारौं भक्तजन आउने गरेकोले यसको छुट्टै महत्व र पहिचान रहेको जानकारहरू बताउँछन्। एबीसी रिपोर्टर पार्थ मण्डल, झापा।